नमस्कार साथीहरू। अहिले ड्राइभर लाइसेन्स चाहिँ खुलिसकेको छ र यसको चाहिँ फिक्स कोटा हुन्छ र जतिले एप्लिकेसन भरिराख्नु भएको छ उहाँहरूको एउटा प्रब्लम भनेको अहिले कतिले चाहिँ फर्म फिलअप गरिराख्दा लास्टमा आएर चाहिँ उहाँहरूको पे नाउ अप्सन नहुने, प्रिन्ट अप्सन नहुने, यो समस्या चाहिँ धेरैको रहेको छ र यसलाई चाहिँ कसरी फिक्स गर्न सकिन्छ त्यसको बारेमा चाहिँ म आज जानकारी दिन लागिरहेको छु। र तपाईँले साइन अप गरिसक्नु भयो र साइन अप गरिसक्नु भएको छ र सबै कुराहरू भयो, तर लास्टमा आएर तपाईँको पे नाउ र प्रिन्ट अप्सन चाहिँ देखाइरहेको छैन भने त्यसलाई कसरी फिक्स गर्न सकिन्छ त्यसको बारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामीले चर्चा गर्नेछौँ। र त्यसको लागि तपाईँले साइन अप गरिसक्नु भएको छ भने त्यो जुन युजर नेम र पासवर्ड रहेको छ त्यसलाई चाहिँ यहाँ यसमा लगइनमा हानिसकेर चाहिँ यसमा यहाँ हानेर चाहिँ यसलाई लगइन गर्नुहोस् र तपाईँलाई यहाँ म देखाउँछु। जस्तै यहाँ चाहिँ सम्पूर्ण कुराहरू चाहिँ फिलअप भइसक्यो, जस्तै अप्लाई फर ड्राइभर लाइसेन्समा पनि भइसकेको छ, तर यहाँ आएर जम्मा प्रोसेस मात्र आएको छ र पे नाउ अप्सन पनि छैन र प्रिन्ट अप्सन पनि केही छैन र तपाईँले यसलाई प्रोसेस गर्दाखेरि पनि यो नेक्स्ट स्टेप चाहिँ गइराखेको छैन र यसलाई अब के गर्ने र त्यसको लागि चाहिँ अब जुन तपाईँको यो अप्सन रहेको छ जुन देखिराख्नु भएको छ यसलाई तपाईँले एकचोटि स्क्रिनसट लिनुहोस् र स्क्रिनसट ल्याइसकेपछि अब यहाँ जुन यो रिपोर्ट प्रब्लम भनेको छ, समस्या रिपोर्ट भनेको छ, त्यहाँ जानुहोस् र त्यहाँ गइसकेपछि यहाँ चुज फाइल भनेको छ जुन तपाईँले अहिले स्क्रिनसट लिनुभएको थियो त्यसलाई चाहिँ हामीले चुज गरेर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। जस्तै मैले अब राख्न लागिरहेको छु र यहाँ म चुज फाइल गर्छु र यो कहाँ छ एकचोटि हेर्छु। जस्तै हामी पिक्चरमा जाउँ, स्क्रिनसट यो हो र यसलाई ओपन गर्छु र यहाँ चाहिँ माथि चाहिँ तपाईँले के लेख्नुहोस् भनेपछि तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। जस्तै पे नाउ एन्ड प्रिन्ट अप्सन इज नट सोइङ, प्लिज फिक्स इट भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ र यति गरिसकेपछि यहाँ रिपोर्ट एन्ड प्रब्लममा क्लिक गर्नुहोस् र यहाँ थ्याङ्क यू फर रिसर्चिङ, यु विल लुक इन्टु योर इस्यु एन्ड गेट ब्याक भनेको छ र त्यो गरिसकेपछि केही समयपछि वा तपाईँको केही टाइमपछि चाहिँ यहाँ तपाईँको यो सो गर्न थाल्दछ, त्योसम्म चाहिँ तपाईँले वेट गर्नुहोस् र तपाईँहरूले रिपोर्ट गरेको केही समयपछि चाहिँ यस्तो चाहिँ खुल्दछ जहाँ चाहिँ भनिएको हुन्छ कि तपाईँको मार्क एज रिड भनेको छ र प्रिन्ट एप्लिकेसनको यो चाहिँ खुल्दछ र यहाँ चाहिँ तपाईँले माथि चाहिँ तपाईँले हान्नु राखेर चाहिँ जुन यो मार्क एज रिड भनेको छ योमा चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ होइन, कहिले भिजिट अफिस चाहिँ कहिले गर्ने तिनी कुराहरू चाहिँ पढ्न सक्नुहुनेछ र यहाँ चाहिँ त्यो प्रिन्ट एप्लिकेसन जुन रहेको हुन्छ त्यसलाई चाहिँ निकाल्न सक्नुहुनेछ। र अब यति भइसकेपछि हामीले चाहिँ यसलाई कसरी चाहिँ प्रिन्ट गर्ने त्यो कुराहरू चाहिँ तपाईँलाई सिकाउन लागिरहेको छु। र यो प्रिन्ट एप्लिकेसन छ यसलाई चाहिँ हामीले प्रिन्ट गर्न पनि सक्छौँ जहाँ चाहिँ यो किसिमको आएको हुन्छ। हेर्नुहोस् जहाँ चाहिँ भनिएको छ कि हाम्रो यो न्यू लाइसेन्सको यो भनेको छ र यसमा चाहिँ एउटा के हुन्छ भने चाहिँ हाम्रो भिजिट डेट चाहिँ कहिले गर्ने भन्ने कुराहरू चाहिँ यहाँ खुलाएको हुन्छ। तपाईँको भिजिट डेटहरू रहेको हुन्छ त्यो चाहिँ तपाईँले यहाँ यसमा चाहिँ खुलाएको हुन्छ लगायत यहाँ चाहिँ सम्पूर्ण कुराहरू हुन्छ र यसलाई तपाईँहरूले सेभ एज पिडिएफ गरेर चाहिँ यसरी सेभ गरेर पनि राख्न सक्नुहुन्छ। तपाईँको पेमेन्ट गर्नको लागि पनि त्यहाँ चाहिँ देखिएको हुन्छ, त्यो पे नाउ पनि त्यहाँ देखाएको हुन्छ। जस्तो मैले अहिले यहाँ के कारणले चाहिँ देखाएको छैन होइन, त्यहाँ चाहिँ तपाईँको पे नाउमा गएर तपाईँले क्लिक गरेर त्यहाँ चाहिँ तपाईँले पेमेन्ट गर्न पनि सक्नुहुनेछ। त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ तपाईँले ओरिजिनल फोटोकपी जुन चाहिँ सिटिजनसिपको चाहिँ ओरिजिनल र फोटोकपी लगेर जानुपर्ने हुन्छ र मेडिकल रिपोर्ट चाहिँ तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ जुन डक्टरले गरेको हुन्छ त्यो चाहिँ लगेर चाहिँ जुन चाहिँ तपाईँको भिजिट अफिस छ त्यहाँ चाहिँ तपाईँहरू जान सक्नुहुनेछ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो र आगामी दिनहरूमा यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानललाई तपाईँहरू सब्सक्राइब गर्न बिर्सिनु होला भन्दै आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार।